स्वागत छ विद्यार्थी साथीहरुलाई। आजको यस क्लासमा हामीले अहिले चक्रीय ब्याजमा रहेर हामीले हिसाबहरू गरिरहेका छौं। चक्रीय ब्याजका तपाईहरुले कस्ता क्वेशनहरू आउँछ त्यस्ता किसिमका सम्भावित प्रश्नहरू लिएर कसरी शब्दहरूलाई अनि घुमाया हुन्छ अनि कसरी विद्यार्थीहरू अलि बढी कन्फ्युज हुन्छन् तिनी त्यस्ता खाले क्वेशनहरू हामीले गरिरहेका छौं। यदि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नु होला। अब हामी हिसाब गर्नतिर लागौं है। म क्वेशन पढ्न सुनाउँदैछु तपाईहरुलाई। एकजना व्यक्तिले एउटा बैंकमा रु 50,000 1 10 100 1000 10,000 50,000 वार्षिक 10% चक्रीय ब्याज पाउने गरी जम्मा गरेछ। ठीक एक वर्षपछि बैंकले नीति परिवर्तन गरी सोही ब्याज दरमा अर्धवार्षिक चक्रीय ब्याज दिने निर्णय गरेछ। पहिलो वर्षको ब्याज र दोस्रो वर्षको ब्याज रकममा कतिले फरक परेछ पत्ता लगाउनुहोस् भनेको छ। अब हिसाब गरौँ है। अब यसले समाधान गरौँ हामीले के भनेको छ भने 50,000 रुपैयाँको 10% का दरले कुनै मान्छेले बैंकमा राख्छ भने पहिलो वर्ष चाहिँ बैंकले 10% का दरले जो चक्रीय ब्याज दिन्छ, तर एक वर्षपछि नीति परिवर्तन गरेर सोही ब्याज दरमा अर्धवार्षिक चक्रीय ब्याज दिने निर्णय गर्छ भनेर भनेको छ। अब लास्टमा गरे ती पहिलो वर्ष र दोस्रो वर्षमा कति रुपैयाँ चाहिँ फरक पर्यो होला ब्याजमा भनेर सोधेको छ। यसलाई गरौँ है। अब समाधान गर्दा सामा भनेको सामा पी चाहिँ रु 50,000 अनि के भनेको छ अर्को ब्याज दर आर चाहिँ ब्याज दर आर भनेको 10% भनेको छ है। अनि अब हामीले के भनेको छ भने पहिलो वर्ष भनिसकेको छ भनेपछि पहिलो वर्षको चक्रीय ब्याज निकाल्दाखेरि पहिलो वर्षको चक्रीय ब्याज निकाल्दाखेरि हामीलाई के हुन्छ समय टी भनेको 1 वर्ष छ। अब मैले तपाईहरुलाई एउटा कुरा के भन्छु भने हामीले के गर्नु पर्यो त पहिलो वर्षको चक्रीय ब्याज निकाल्नु र हामीले साधारण ब्याज निकाल्नु एउटै हुन आउँछ। कसरी भने हाम्रो साधारण पहिलो वर्षको ब्याज लेखे हुन्छ हामीले सिधै यसरी पहिलो वर्षको ब्याज पहिलो वर्षको ब्याज हामीले चाहे चक्रीय ब्याज निकालौं चाहे साधारण ब्याज निकालौं सेम हुन्छ है। जस्तो म एकचोटि तपाईलाई साधारण ब्याज निकालेर देखाउँछु। एसआई भनेको के हुन्छ पी टीआर अपन 100। पी भनेको चाहिँ 50,000, टी भनेको 1 वर्ष, आर भनेको 10% छ। अब यो चाहिँ हामीले यति गर्दाखेरि दुईटा यो गर्दाखेरि कति आयो यो 5000 भनेपछि 5,000 रुपैयाँ चाहिँ हाम्रो के आयो, यो चाहिँ हाम्रो ब्याज आयो है। अब यसलाई तपाईहरुले पहिलो वर्षको साधारण ब्याज भने पनि हुन्छ, यसलाई पहिलो वर्षको ब्याज भन्नुस्। पहिलो वर्षको साधारण ब्याज र चक्रीय ब्याजमा फरक हुन्न है। अब म हेर्नुस् न पहिलो वर्षको चक्रीय ब्याज निकाल्छु। पहिलो वर्षको चक्रीय ब्याज भनेको के हुन्छ P 1 प्लस R अपन 100 को पावर T माइनस 1। P भनेको 50,000, 1 प्लस R भनेको कति छ 10% अपन 100 को पावर T भनेको चाहिँ 1 भयो। अब यसलाई गर्दाखेरि कति हुन्छ यति, अनि यो चाहिँ कति हुन्छ यो 110 अपन 100 110 अपन 100 को पावर 1। अब लेख्नु परेन माइनस 1 किनकि पावर 1 लेख्नु र नलेख्नुमा कुनै पनि फरक छैन।
अब हामीले यो जिरो काट्यो, यो यहाँ पोइन्ट यति हुन आयो। अब हामीले के गर्नु पर्यो भने 1.1 माइनस 1 गर्नु पर्यो। यति गर्दाखेरि चाहिँ कति हुन्छ, सरी यहाँ उ छ है, यो पी चाहिँ हाम्रो यहाँ छँदैछ है, पी चाहिँ हाम्रो छँदैछ। अब यो माइनस गर्दाखेरि कति हुन्छ, यो चाहिँ 0.1 यति हुन्छ। यो गर्दाखेरि पनि हाम्रो कति हुन्छ, 5000 हुन्छ है, यो गर्दाखेरि पनि हाम्रो 5000 हुन्छ। यो हेर्नुहोस् त, पहिलो वर्षको ब्याज निकाल्दाखेरि तपाईले चाहे साधारण ब्याजको फर्मुला लगाएर साधारण ब्याज निकाल्नुहोस्, चाहे तपाईहरुले चक्रीय ब्याजको फर्मुला लगाएर चक्रीय ब्याज निकाल्नुहोस्, हाम्रो यो चाहिँ हाम्रो सेम आछ। हेर्नुहोस् त, अब हाम्रो पहिलो वर्ष र दोस्रो के रे, अब हाम्रो दोस्रो वर्षबाट चाहिँ फरक हुन्छ है। यो हाम्रो पहिलो वर्षको ब्याज आछ। अब म तपाईहरुले एउटै निकाले हुन्छ, तर म तपाईहरुले यसरी निकाल्दा पनि हुन्छ। पहिलो वर्षको मात्रै ब्याज सोधेपछि यसरी निकाल्दा पनि हुन्छ, यसरी निकाल्दा पनि हुन्छ, तर क्वेशनमा हामीले चक्रीय ब्याज भने हुनाले यसरी निकाल्नु होला है। यदि पहिलो वर्षको ब्याज मात्रै भने भए यो लगाउन पनि सक्नुहुन्छ, यो लगाउन पनि सक्नुहुन्छ। यदि पहिलो वर्षको चक्रीय ब्याज भने भए एन्सर चाहिँ सेम आउँछ, तर त्यहाँ जान्न खोजेको हुन्छ कि चक्रीय ब्याजको फर्मुला लगाएर हिसाब गर्न सक्छ कि सक्दैन भनेर त्यसरी चेक गर्न खोजेको पनि हुन्छ। अब मैले निकाल्छु दोस्रो वर्षको ब्याज निकाल्छु, जो हामीले त्यही ब्याज दर भन्नाले यही 10% ब्याज दरमा ब्याज चाहिँ के हुन्छ, अर्धवार्षिक रूपमा लाग्छ है। अब मैले दोस्रो वर्षको लागि निकाल्छु। यो चाहिँ अब मैले यतै लेखे, पहिलो वर्षको ब्याज है। यो पहिलो वर्षको ब्याज चाहिँ हाम्रो कति हो, 5000 आयो, रु 5000। अब हामीले के गर्नु पर्छ भने अब हामीले दोस्रो वर्षको ब्याज निकाल्नु पर्ने हुन्छ, हो कि हैन। अब दोस्रो वर्षको ब्याज निकाल्दा है, दोस्रो वर्षको ब्याज निकाल्दा तपाईले ध्यान दिनुपर्ने कुरा के हुन्छ भने चक्रीय ब्याजमा हामीले पहिले अलग एक वर्षको निकालेका छौं। अब हामीले एकै पटक 2 वर्षको निकाल्दा त्यसरी क्वेशनमा सोध्या भए यो गर्नु पर्ने थिएन, सावाले हामीले फर्मुला राखेर गर्ने थियौं भन्नाले पहिले जसरी गर्ने थियौं, तर हामीले पहिलो वर्षको अलग निकालिसक्यौं। अब दोस्रो वर्षको निकाल्दाखेरि हामीले के गर्नुपर्छ भने दोस्रो वर्षको समय कति हुन्छ त, दोस्रो वर्षका लागि सामा चाहिँ हाम्रो कति हुन्छ, पहिले कति छ 50000, अनि हाम्रो यो ब्याज कति आयो त एक वर्षको 5000, जोड्दाखेरि कति भयो, रु 55000 भयो है। हामीले ध्यान दिनुपर्ने कुराहरु यहीँनिर हुन्छ। कतिपय विद्यार्थीहरुले यहाँ पनि सामा 50000 नै राखिदिनु भएको हुन्छ, त्यस्तो गर्दाखेरि मिस्टेक हुन्छ है। यो चाहिँ हाम्रो कति हुन्छ, 55000 हुनुपर्ने हुन्छ है। अब हाम्रो ब्याज दर चाहिँ के हुन्छ, अर्धवार्षिक रूपमा लगाउने हिसाबले ब्याज दर चाहिँ कस्तो हुन्छ भने हाम्रो ब्याज दर चाहिँ के हुन्छ भने r/2 हुन्छ, अनि समय चाहिँ कस्तो हुन्छ, t/2 हुन्छ। यो कुरा पनि ख्याल गर्नुपर्ने हुन्छ है। यो कुरा हामीले धेरै पटक गरिराखेका छौं, किन र कसरी भनेर मैले भन्नु पर्दैन सायद। यदि तपाईहरुले लगातार हाम्रो पार्ट 1 देखि हेरे भए यो कुराहरु तपाईहरुले लेख्दैमा बुझ्न सक्नुहुन्छ सायद। अब हामीले यसको चाहिँ ब्याज निकालौं है। अब ब्याज निकाल्दाखेरि के हुन्छ, यो ब्याज निकाल्दाखेरि अब यो दोस्रो वर्षको ब्याज निकाल्न छौं हामीले, सामा यो छ हाम्रो, अनि ब्याज दर चाहिँ यिनै ब्याज दरलाई हामीले डिभाइड बाइ 2 र यही समयलाई हामीले गर्ने छौं। समय यो भन्नाले दोस्रो वर्षको 1 वर्ष भनेको छ, तर 1 वर्ष नै हो। 1 वर्षलाई चाहिँ हामीले त्यो t/2 गर्नुपर्ने हुन्छ है। के हुन्छ त, CI भनेको अब
यस्तो फर्मुला हुन्छ P1 प्लस R अपन 100 को मैले के लेखिदिन्छु भने R अपन सिधै 200 लेख्दै मैले है, किनभने हाम्रो 100 फर्मुलामा हुन्छ, त्यसले मैले सिधै 200 गर्दै इन्टु T भनेको 1 छ, 1 छ हामीले T इन्टु 2 गर्नु पर्ने भयो हुनाले मैले यहाँ 2 लेख्दै अनि हाम्रो यहाँ हुन्छ -1। अब T भनेको हाम्रो कति छ 55000 अनि R भनेको कति छ 1 प्लस R भनेको चाहिँ हाम्रो 10% छ, 10% बटा 200 छ, यसको चाहिँ पावर 2 - 1। अब यो चाहिँ कति हुन्छ 210 अपन 200 210 अपन 200 को पावर 2 - 1 हुन्छ है यो चाहिँ। अब म त सार्छु यसलाई। अब यो चाहिँ कति हुन्छ भने कति छ 55000 यो छँदैछ। त्यसपछि हाम्रो यो कति हुन्छ भने 210/200 गर्दाखेरि 1.05 को पावर यतिको पावर चाहिँ कति छ 2 - 1 यति हुन आउँछ। यो चाहिँ अब यो चाहिँ कति हुन्छ भने यतिको पावर 1 भनेको चाहिँ कति हुन्छ भने 1.1025 यति -1 यति हुन्छ है। अब यो माइनस गर्नुस्, तपाईहरुले माइनस गर्दा कति हुन्छ माइनस गर्नुस् र योसँग यसको मल्टिप्लाई गर्नुपर्ने भयो। यो कति हुन्छ माइनस गरे पहिले यो लेखे मैले, अनि यो माइनस गरे हाम्रो कति हुन्छ 0.1025। यो हामीले मल्टिप्लाई गर्दाखेरि हाम्रो कति आउँछ 5637.5 भनेपछि 5637.5 यति आयो। अब हाम्रो यो चाहिँ के आयो भने दोस्रो वर्षको लागि जो दिएको थियो अर्धवार्षिक रूपमा दिएको थियो त्यो आयो। अब हामीले निकाल्नु पर्ने के भने यिनीहरुमा फरक भनेको छ। अब यो फरक निकाल्छु म यहाँ मेटेर है। अब हामीले क्वेशनमा हामीले के भनेको छ भने पहिलो वर्ष र दोस्रो वर्षको ब्याजको रकममा कतिको फरक आउँछ भनेको छ। अब हामीले यो चाहिँ कति आयो त यो 5637.5 आछ। हाम्रो पहिले चाहिँ कति आएको थियो पहिलो वर्षको ब्याज भनेको हाम्रो 5000 आएको थियो जो हामीले पहिले निकालिसकेका थियौं। अब यति माइनस गर्दा चाहिँ हाम्रो कति हुन्छ यति चाहिँ हाम्रो फरक, यो चाहिँ हाम्रो हुन्छ है एन्सर हुन्छ है फरक, यति चाहिँ हाम्रो एन्सर हुन्छ। यस्ता टाइपको क्वेशनहरु यसरी गर्नु होला, कति पनि कन्फ्युज नहुनु होला है। अब यो तपाईहरुले राम्ररी फेरि दोहोऱ्याएर हेर्नुलाई त बुझ्नु भएको छैन भने अब म चाहिँ अर्को क्वेशन गर्नु तेरो लागि है। अब अर्को क्वेशन हेरौ है। वार्षिक चक्रीय ब्याज दरमा कुनै रकमको 2 वर्षको र 3 वर्षको मिश्र धन कर्मशः रु यति र यति दिएको छ। 3 वर्ष र 2 वर्ष र 3 वर्षको दिएको छ। यति भए मूलधन र ब्याज दर पत्ता लगाउनुस् भनेको छ। हामीले यो चाहिँ पहिले कति दिएको छ 10580 दिएको छ। यो चाहिँ 12166 दिएको छ। यो हाम्रो 10580 भनेको 2 वर्षको हो। अनि त्यहाँदेखि त्यसैगरी कर्मशः के भनेको छ कुनै रकमको 2 वर्षको र 3 वर्षको कर्मशः भनेपछि हाम्रो पहिले 2 वर्षको भयो, त्यसपछि 3 वर्षको भयो। भए हामीलाई कि मूलधन पनि दिएको छैन यहाँ र ब्याज दर पनि दिएको छैन। यस्ता टाइपको क्वेशनहरु कसरी गर्ने त्यो गरौ अब है। अब यसलाई समाधान गरौ है। अब मैले के गर्छु भने पहिलो दोस्रो वर्षको चक्रीय ब्याजका लागि चक्रीय मिश्र धन भनेको छ है। दोस्रो वर्षको लागि भनेर भन्छु म पहिले। दोस्रो वर्षका लागि
दोस्रो वर्षका लागि हाम्रो चाहिँ दोस्रो वर्षका लागि कति हुन्छ भने दोस्रो वर्षका लागि के छ भने यहाँ मिश्रधन चक्रीय मिश्रधन चाहिँ हाम्रो के छ चक्रीय मिश्रधन चाहिँ हाम्रो कति छ 10,580 यति छ। समय चाहिँ हाम्रो के भयो र टी भयो, टी भनेको 2 वर्ष भयो। अनि ब्याज दर यिनीहरू एउटै ब्याज दर र एउटै धनराशि हुन् है, त्यसैले हाम्रो ब्याज दर पनि यहाँ एउटामा 2 वर्षको लागि जुन हुन्छ 3 वर्षको लागि पनि त्यही हुन्छ, अनि मूलधन पनि 2 वर्षको लागि जुन हुन्छ 3 वर्षको लागि त्यही हुन्छ। तर फरक यति के भने 2 वर्षमा मिश्रधन यति हुन्छ र 3 वर्षको मिश्रधन यति हुन्छ भनेर दिएको छ। ब्याज दर आर भनेको हामीले ब्याज दर आर बराबर हामीले ल एक्स मानौ है, एक्स मानौ, सामा पी भनेको हामीले वाई मानौ, अब 2 वर्षको लागि मैले यहाँ के गर्दैछु दोस्रो वर्षको लागि भनेर यहाँ गर्दैछु है। यो के हुन्छ त हाम्रो दोस्रो वर्षको लागि चक्रीय मिश्रधन हाम्रो के हुन्छ फर्मुला P1 प्लस R अपन 100 को पावर T यति हुन्छ। P भनेको कति छ हाम्रो P सामा भनेको Y अनि 1 प्लस R अपन भनेपछि 1 R भनेको हाम्रो कति छ X छ अपन 100 यतिको पावर चाहिँ कति छ हाम्रो समय चाहिँ 2 छ है, यति छ। यो चाहिँ यति छ है, यो यति छ। अब हामीले के गर्नु पर्यो भने यो चाहिँ 1 प्लस R अपन 100 को पावर T एउटा मात्रै कोष राखे पनि हुन्छ, दुईटा राख्नु पर्ने छैन, डबल नराखे पनि हुन्छ, यसरी गरे पनि हुन्छ है। P1 प्लस R अपन 100 को पावर T। अब यो चाहिँ हाम्रो अरु यसमा हामीले केही गर्न सक्दैनौं, किनभने यो चाहिँ P भनेको Y माने छौं, X न हामीले P को ठाउँमा केही राख्न सक्छौं न Y को ठाउँमा केही राख्न सक्दैनौं। तर हामीले दोस्रो वर्षको लागि निकाल्न राख्छौं भने दोस्रो वर्षको चक्रीय मिश्रधनको ठाउँमा हामीले के राख्न सक्छौं, हामीले यहाँ दिया छ 10,580 राख्न सक्छौं। यहाँ चाहिँ है 10,580 यो राख्न सक्छौं। यो भनेको हाम्रो के हुन्छ त Y 1 प्लस X अपन 100 को पावर 2। अब मैले यसलाई माने समीकरण आयो है, यसलाई मैले अब के अब तेस्रो वर्षको लागि अब मैले यता लेखे है, तेस्रो वर्षको लागि तेस्रो वर्षको लागि के हुन्छ त हाम्रो चक्रीय मिश्रधन P1 प्लस R अपन 100 को पावर T यो चाहिँ हाम्रो कति छ 12,167 छ। मिश्रधन भनेको P भनेको हाम्रो के छ Y छ, अनि त्यसपछि P भनेको Y भएपछि हाम्रो 1 प्लस R भनेको कति छ X छ अपन 100 को पावर T भनेको चाहिँ कति भयो तेस्रो वर्षको लागि भने चाहिँ हाम्रो 3 हुने भयो। अब 12,167 यो मैले यता लेखे। अब मैले के गर्छु भने Y को Y छँदै छ 1 प्लस X अपन 100 को पावर 2 इन्टु 1 प्लस X अपन 100। अब हेर्नुस् है, मैले यो किन गरे भने हाम्रो यहाँ के छ Y X प्लस Y
1 प्लस एक्स बाई 100 को पावर 2 छ। यहाँ पनि मैले सेम ल्याउन खोजेँ ताकि हामीले यति यो जो छ यहाँ हो यतिको ठाउँमा हामीले यो राख्न सकौं, अंक राख्न सकौं, किनकि हामीले यसरी एक्स वाई मात्रै राख्दै गयौं भने त हाम्रो एन्सर कहिले आउनै सक्दैन। त्यही भएर हामीले जस्तो हाम्रो के छ y 1 प्लस एक्स बाई 100 को पावर 2, यहाँ पनि सेम छ। अब यति भनेको कति हो त? अब हामीले यति भनेको 10,880 हो भने हामीले यहाँ चाहिँ 10,880 राख्न पायौं है। अब मैले यसलाई गर्छु, यसलाई चाहिँ उ गर्छु, यसलाई मैले इक्वेसन आई मान्छु है। अब म माथिबाट उ गर्छु है। अब माथि गरौँ। अब के लेख्छ भने समीकरण आई बाट है। समीकरण आई बाट मैले के लेख्छु भने 12,167 यो छ। यो भनेको कति छ भने y यति जो यो छ यो भ्यालु यो यहाँ सेम भएको हुनाले मैले यहाँ के लेखेँ भने यति त। अब यति भनेपछि तपाईले किन आयो भन्ने क्वेशन नै उठ्दैन हो किन। अब बाँकी यो इन्टु 1/x/100 यो चाहिँ छँदैछ हाम्रो है। यो चाहिँ केही पनि भएको छैन, यो चाहिँ चेन्ज भएको छैन हाम्रो है। अब मैले यसलाई पनि मेरो यसको पनि काम सिद्ध्यो, किनकि हाम्रो दुईटै इक्वेसन मिलेर अब एउटै भयो। हाम्रो दुईटै इक्वेसन हामीले मिलाएर एउटै बनायौं। अब हामीले गर्न सजिलो हुन्छ है। अब के हुन्छ त यो 1y(x) बाट 100 यति भनेको चाहिँ के हुन्छ त? मैले साइड पनि चेन्ज गरे र यति मात्रै भनेको पनि के हुन्छ त्यो राखे है। 12,000 यो जो छ 167 यसलाई चाहिँ यो चाहिँ डिभाइड हुन आउँछ है। अब यसलाई डिभाइड गरौँ है, कति हुन्छ? यो चाहिँ हाम्रो कति आउँदो रहेछ भने 1.15। अब यो चाहिँ कति हुन्छ 1 प्लस एक्स बाई 100 यति भनेको चाहिँ हाम्रो के रहेछ 1.15 यति रहेछ। अब यो 100 यतातिर गयो अनि यता गयो प्लस एक्स सँगसँगै क्रस मल्टिप्लाई पनि गरे मैले है। यो चाहिँ कति हुन्छ 115 यति हुन आउँछ। अब x भनेको हाम्रो कति हुन्छ त 115 माइनस 100 गरेपछि कति हुन्छ त 115 माइनस 100 गरेपछि x भनेको हाम्रो 15% आउँछ। यो पर्सेन्ट कहाँबाट आयो त 15 भनेपछि हामीले सुरुमा मैले यहाँ माथि मेटेको छु, तर सुरुमा हामीले के मानेको थियौं भने x भनेको ब्याज दर मानेको थियौं। ब्याज दर भएको हुनाले यसले पर्सेन्टमा लेख्यो। अब हामीले के निकाल्नु पर्छ भने y भनेको अर्थात सामा भनेको कति हो त्यो पनि निकाल्नु पर्ने हुन्छ है। अब हामीले सामा निकाल्दाखेरि यता हेर्नु होला है। सामा निकाल्दाखेरि अघि हाम्रो के थियो भने पहिलो वर्षको दोस्रो वर्षको जो मिश्र धन थियो हाम्रो त्यो चाहिँ कति हुन्छ 10,580 भनेको कति हुन्छ त y भनेको हामीले सामा मानेको थियौं अनि 1 प्लस x/100 को पावर 2 हो नि हो। यताबाट चाहिँ हामीले अब के गर्न सक्यौं सजिलरी हामीले सामा निकाल्न सक्यौं है। y मैले त्यस्तै राखे 1 प्लस x भनेको हामीले अहिले निकालेका छौं 15 यो त्यही नै भयो। यतातिर मैले सेम यही राखेको छु। यो चाहिँ कति हुन्छ y टोटल गर्दा कति हुन्छ 115/100 को पावर 2। अब यो कति हुन्छ त y यो चाहिँ यहाँनिर जान्छ 1.15 को पावर 2 हुन्छ है। अब हामीले यो हाम्रो x निस्किसकेको छ। अब मैले यसलाई के गरे y यो चाहिँ हाम्रो कति हुन्छ 1. यसको पावर चाहिँ यति हुन्छ है। यसको पावर चाहिँ 1.3225 हुन आउँछ। अब y भनेको हाम्रो कति हुन्छ त यसलाई सल्भ गर्दाखेरि यति बाई 1.3225
यो गर्दाखेरि हाम्रो 8000 चाहिँ हाम्रो एन्सर आउँछ है। यो भनेको हाम्रो के हुन्छ त, यो भनेको हाम्रो सावा हुन्छ, सावा अर्थात मूलधन, अनि हाम्रो जो 15% आथ्यो यो भनेको हाम्रो आर हुन्छ है। हाम्रो एन्सर चाहिँ एउटा यो हुन्छ, अघि निकालिसकेको थिएँ मैले, एउटा अहिले निकाले लास्टमा। यो सावा चाहिँ हाम्रो कति हुन्छ, मूलधन भनेको चाहिँ यो चाहिँ हाम्रो 8000 हुन्छ है। अब म यसलाई मेट्छु। हुन्छ साथीहरु, बाँकी हिसाबहरु आगामी क्लासमा गरौँला। यदि तपाईले कुनै पनि यस्ता टाइपका हिसाबहरु जान्नु भएको छैन भने कमेन्ट बक्समा लेख्नु होला, म तिनका भिडियोहरु बनाएर तपाईहरुसँग लिएर आउने छु। यदि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन च्यानललाई सब्स्क्राइब गरिदिनु होला। हुन्छ त है।